बाजी सत्र धान सत्र कहाँ ठ्याक्कै रेलवे चौकै में हाई चार चार वर्ष चार वर्षदी नहीं ज्यादा सानो उमेर हई तो उमेर में फुटबल खेल में कसरी आकर्षण आकर्षित भयो भाई अब बुवाहरूले अब लानुहुन्थ्यो जस खेलाउनु हजुरथ्यो ए त्यही बुवाहरूले गर्दा नै खेल्न थाल्यो ए बुवा आफै खेल्नुहुन्थ्यो कि अथवा उहाँ खेल चाहिँ हेर्नुहुन्थ्यो आफै खेल्नुहुन्थ्यो आफै पनि खेल्नुहुन्थ्यो ए बुवाको नाम चाहिँ के बुवाको नाम दिलबहादुर थापा दिलबहादुर थापा उहाँ कुनै धरानको क्लबबाट पनि खेल्नु भएको थियो उहाँ डिएफसीबाट खेल्नु ए धरान फुटबल क्लबबाट खेल्नु भएको खेल्नु गुदुरीहरू खेल्नुहुन्थ्यो जस्तो अब हेर्दा त अब खेलेको पनि त्यस्तै अब दर्शकहरू पनि धेरै जस अब कराउने जस अब आफ्नो टिमले जित्यो भने रमाउने भयो ए हुटिङ पाउने सक्ने त्यही दर्शकको माया सपोर्टहरूले गर्दाखेरि त्यो पनि मन लोभ्यो भनौँ न त्यसरी टिचिङसम्म पुग्यो त के कसरी खेल्यो कुन कुन गेमहरू खेल्यो यहाँ जस अब जस सेलेक्सन जस्तै यहाँ अन्डर टुवेल्भको सेलेक्सन भएको थियो जस यहाँ यही धरानमै जस त्यहाँ जस म सेलेक्सनमा गएर परेँ जस अनि त्यसरी बिस्तारै बिस्तारै खेल्दै अब स्कुलहरू गेम खेल्दा खेल्दै बिस्तारै अब टुवेल्भ खेलेँ 13-14 खेल्दै 16 धरानमै राख्यो कि यही एकाडेमीमा राख्यो यही एकाडेमी ए इन्फा टेक्निकल सेन्टर यहीँ नै राख्यो ए यहीँ बसेर पढ्यो र ट्रेनिङ लियो ए स्कुल चाहिँ कुनमा राखेको थियो त्यतिखेर जेममा है ए त्यतिखेर त भाइसँगै अरू कतिजना थियो कतिवटा जिल्लाबाट आएको थियो त्यस 9 जिल्ला थियो टोटल 25 जना थियो ए 25 थियो यहाँ कति वर्षसम्म यो सेन्टरमा रह्यो त यहाँनिर हामी 3 तिन वर्ष रह्यो है अच्छा 3 वर्ष रहँदाखेरि भाइले कुन कुन गेम खेल्यो त 3 वर्ष यहाँ डिबो कप अनि त्यहाँ यहीँ धरानमा पेप्सन गेम पेप्सन स्कुल गेम भएको थियो ट्यालेन्ट अन ए ट्यालेन्ट अन अँ त्यो दुइटा गेम ए दुइटा गेम पनि जित्यो होइन त जेम अनि एउटा चाहिँ उता यहीँबाट काठमाडौँमा भएको थियो गेम अनि यस्तो पेप्सन गेम जस अल ओभर कन्ट्री भएको थियो त्यसमा सेकेन्ड भएको थियो मलाई याद छ ए जस अब गुरुहरूले अब सिकाएअनुसार जस अब यहाँ चाहिँ धेरै जस हामीलाई बेसिक ट्रेनिङ गराउनु थियो जस अब कन्ट्रोलिङ कसरी गर्ने जस्तो गेममा उयो लागु हुने चिजहरू हो जानु जस ए भनेपछि गेमको टेक्निकल कुराहरू धेरै सिक्यौँ यहाँनिर है तिन वर्ष इन्दु रसाइली अनि सागर घिमिरे अनि मणिल गुरु अनि भगवती मिश्र जस फाइदा त अब जस धेरै फाइदा हुन्थ्यो जस अब बल कसरी लिने कसरी दिने जस अब कसरी खेल्नुपर्ने भने जस यहाँ सानैदेखि नै सिकेर गएको हुन्छ जस अनि त्यसैले धेरै फाइदा हुन्छ अहिले अन्डर 16 टिममा परेको कति वर्ष भयो लगभग त्यस्तै 1 जति 1 भयो है भनेपछि अहिले पनि तिमी इन्फाकै एकाडेमीमा बसेर पढ्दैछौ हजुर कि कहाँनिर बसिन्छ उहाँ त्यही इन्फामै हो अहिले यहाँको चाहिँ होइन काठमाडौँको साध बाटोमा इन्फा एकाडेमीमा पढ्न चाहिँ कहाँ पढ्दैछौ अहिले म प्लस 2 पढ्दैछु उता काठमाडौँ गोल्डन गेटमा त्यो सबै खर्च इन्फाले नै भ्याउँछ हजुर ए भनिसके पछाडि अन्डर 16 नेसनल टिममा पनि भाइ छौ त्यो कुन भाइको चाहिँ पोजिसन कुन पोजिसनमा रहेर ग्राउन्डमा खेल्छ भाइ म मिडफिल्ड सेन्टर मिडफिल्ड भयो क्याप्टेन पनि क्याप्टेन पनि हो अन्डर 16 क्याप्टेन पनि हो भाइ ए क्याप्टेनसिप गरेर जस्तो कतिवटा गेम बाहिर गएर खेलेको छ भाइ दुईवटा गेम कुन कुन कहाँ खेल्यो एउटा इरानमा अनि एउटा जापानमा इरानमा कुन गेम खेल्नु भएको इरानमा अन्डर 13 हुँदा अन्डर 13 हुँदा जापानमा चाहिँ अन्डर 15 खेल्नु भएको अच्छा अहिले चाहिँ अन्डर 16 भाइ क्याप्टेन हो अच्छा अनि त्यो विदेशमा खेल्दाखेरिको अनुभव कस्तो रह्यो भाइ जस अब विदेशमा जस अब राम्रो भयो जस अब डिसिप्लिन भयो अब टाइमिङ चाहियो जस धेरै कुरा सिकिन्छ त्यहाँबाट पनि जस अब प्लेयरहरूको नयाँ नयाँ कुराहरू जस अब नयाँ नयाँ प्लेयर अब तिनीहरूले कसरी खेल्छ जस तिनीहरूकोबाट पनि धेरै एक्सपिरियन्सहरू लिन सकिन्छ ए भाइ अनि भर्खरै साफ च्याम्पियनसिपमा पनि खेल्यो त्यो गेमको बारेमा भाइले अनुभव थोरै बताइदिनु नि त कस्तो भयो फाइनल समग्रमा त्यो साफ च्याम्पियनसिपको अन्डर 16 जस हामी चाहिँ जस अब जित्ने हिसाबले नै खेलेको थियौँ जस गेमहरू जस जम्मैलाई जित्दै आएको पनि थियौँ तर जस फाइनलमा अब दुर्भाग्य जस अब हार्नु पऱ्यो जस राम्रो नराम्रो खेलेको चाहिँ होइन जस राम्रै थियो तर गेम तर जस
पानीले गर्दा त्यस अलिकति त्यो के भयो मिस बलहरू त्यस मजाले खेलाउन सकेको थिएन। फाइनलमा कोसँग परेको भाइ? इन्डिया। इन्डियासँग। अनि कति अन्तरले हारियो फाइनल? 1-0। 1-0 मात्र है। समग्रमा पर्फर्मेन्स राम्रो भएको। हजुर। अनि अब भाइको के छ फ्युचर? फुटबलमै हो? हजुर, जस अब फुटबलबाटै अब जस केही गर्छु भनेर बसि। मनपर्ने खेलाडी नेपालीमा को छ? मलाई मनपर्ने जस रोहित चन्द, अनि रबिन श्रेष्ठ, अनि हाम्रो भरत दाई। ए, भरत खवास। भरत खवास। अनि विदेशीमा चाहिँ? विदेशीमा जस मलाई धेरै मनपर्ने भनेको मेसी नै है। अनि जस्तो हुन्छ नि रोहित चन्द विदेशको क्लबहरूमा पनि गएर खेले, अरू अरू खेलाडीहरू पनि खेले, भाइको लक्ष्य चाहिँ त्यो छ कि छैन? मेरो जस्तो यो जस अब म पनि अब बाहिरतिर ट्राई गर्ने ट्राई गर्छु होला। जस अब जस पासिङहरू जस थ्रु बलहरू क्या जस डिफेन्सहरूको बिचबाट फ्याँक्ने आफ्नो त्यो स्किल चाहिँ एकदम मनपर्छ है। अनि मैले सुनेको गणेश थापा जो हुनुहुन्छ नि इन्फा गर्दा चाहिँ गणेश थापा, उहाँ भाइलाई एकदम मन पराउनुहुन्छ अरे होइन? उहाँले आफ्नो कुबी अब आफूसँग भएको क्षमता देखेर चाहिँ जस अब गणेश जस प्रभावित हुन्छ। के भन्नुहुन्छ उहाँले? जस अब यसलाई निरन्तरता दिनु पऱ्यो, अब जस मेहनत गर्दै अझै जानु पऱ्यो, जस पछि राम्रो फ्युचर। आफ्नो पहिलेको सर्कलको साथीभाइहरू थियो होला, साथीभाइले चाहिँ के भन्छन् यता घरमा गाउँमा आउँदाखेरि? अब साथीहरू पनि गेम हेरिरहेको होला जस मेरो जस अब उनीहरू जस उनीहरू पनि खेल्थ्यो मसँग, तर अब दुर्भाग्य अब केही कमजोरी होला, तर फुटबल खेल्न छोडेको छैन कहिले पनि। जस जस राम्रै गर्दै त्यस जस अझै राम्रै गर्दै जा। अब बुवा हुनुहुन्छ बडा, बडा पनि बडाको नाम बडा इन्द्र थापा, अनि जस मेरो फ्यामिलीहरू साथीहरू पनि छ धेरै मलाई मोटिभेट गर्ने। घरमा को हुनुहुन्छ? घरमा बोजु बडा बडी अनि बाबा मम्मी अनि दुईवटा भाइ छ। दुईवटा भाइहरू भनेपछि घरको जेठो। अनि गेमहरू खेल्दाखेरि होइन इन्टरनेसनल गेमहरू खेल्यो नि त्यतिखेर कमाइ हुन्छ नि होइन भत्ता सत्ताहरू कि दिँदैन? भत्ता हुँदैन। ए, दिँदैन है? बुहार पनि अहिले भनेपछि परिवार एकदम खुसी? भुटानलाई 7-0 7-0 त्यसमा तिमीले कति गोल गर्यौ? 3 गोल। यही सातमा 3 गोल गरेको है? अहो, 3 गोल गरेको। अनि सेकेन्ड गेम? सेकेन्ड म्याच अफगानिस्तान, अफगानसँग के भयो? 1-1 भयो। ए, यो तिम्रै गोल हो? ए, नेपालको लागि नेपालको गोल। ए, अनि अर्को? अर्को पाकिस्तान 3-1 बङ्गलादेश सेमी फाइनल 5-1 सेमी। अरे बाप रे, 5-1 यसमा गोल लगायो भयो भाइले लगाएन। अनि फाइनल होइन त फाइनल इन्डियासँग 1-0। ए, ल ठिक छ।